वर्ष दिन के चाड़ मैं जान पे नाई तो कजानी के भो भनुर हजूर टेन्सन हो मैं नन न होइन घरमा आउन पनि कति ढिलो गरेको के एक दुई घास काट्दा यति बेर लाग्छ एक गिलास पानी लिएर सिधो तिर्का लाएर मन लाइसके हे भगवान एक गिलास पानी त आफै सारेर पनि खान सकिन्थ्यो नि जाब एउटा हात भाचेको त हो नि दुईटा हात भाचेछ र आफ्नो भाइ बनाउँदाले ढलेको सिङको ठाडो उठाउने हैन भित्र बाहिर आफै बनाउँछ दल्न पाए भने कति दल्या होला नसक्ने अवस्थामा त जोटी मान्छे आयो भने हेपै छ हेपै छ हेपेको हैन के काले अनि किन यस्तो भन्या त चाड़ भर आगे बेला में कि दस आई लगे पे आई ये भर्किन उत्ता भर्किन छोरी छोरी ए छोरी अलग कहीं देखि कान सुन्न छोरे तो मरुन कराने पर सुंदन तब कराने के बा सुती सुती खान पाउनु भएको छ कराको छ कराको छ टेन्सन भइसक्यो अरे डान्सन भुइँबाट झारिन्छु अनि डान्स के रे मैले सुटी सुटी खाएँ रे भगवान् हे भगवान् मलाई किन लगेन कि सब सुन्नुभन्दा पहिला दुई दिन बिरामी भएर सुत्दा आफ्नै छोरीको मुवा त्यस्तो सुन्नु पऱ्यो नि भगवान् भयो नाटक नगर किन बोलाउनु भएको भन्नुहोस् मसँग त समय छैन एक गिलास तातो पानी खान मन लाग्यो छोरी मेरो भन्नु तँ त हस् नि दिदी पनि बिहा गरेर पढाइहरू गइहाले छोराले पनि बुहारी लिएर उठेको आज आएर तैँले पनि यस्तो वचन लाइस छोरी जान छोरी जा एक गिलास तातो पानी लिएर साह्रै छटपटी भएको छ सक्दिनँ म काम कुरा एकातिर कुनै ठिमेतिर भने जस्तो आफ्नो यहाँ कति काम छ आफ्नै छोरीले त यस्तो गर्न लाग्यो झन् बुहारीले झन् के गर्ले लैजाउ भगवान् लैजाउ सितै लैजाउ अरे घाँस काट्न आएको छु तिज पनि आइसक्यो माइत जाने होला नि है माइत गएर छिट्टै फर्क्यो ल खोइ बुढो के माइत जानु जान्न होला के भन्छ नि वर्ष दिनको चाडमा त जानु पर्यो नि माइत किन नजाने के भयो भन त के भयो भन्नु र हजुरलाई टेन्सन होला कि भनेर मैले नभनेको नि के भयो र भन न भन अलि दिन भइसक्यो बाबा कस्तो बिरामी हुनुहुन्छ त्यस्तो बाबालाई छोडेर म कसरी माइत जान सक्छु र बुवा बिरामी भयो भन्दैमा माइत नजाने कुरा त भएन नि अलिअलि ज्वरो आयो होला बुवालाई अब तिज भनेको त वर्षमा एक दिन आउने कुरा हो
बुवा सुवा गोली मारिदियो माइत अलिअलि बुढो ठिक भइहाल्छ नि। चुप, यो भन्दा बढी नबोल। बाबा आमा के हो भने अझै बुझेको छैन तिमीले? माने मैले तिम्रो सोचलाई, त्यही बाउ आमाले जन्माएर हुर्काएर यत्रो ठुलो भयो, आज आएर त्यस्तो बिरामी बाउलाई कसरी गोली मारिदियो भन्न सक्यौ? हेलो हेलो होइन, घरमा आउनु पनि कति ढिलो गरेको, फेरि एकदम घाँस काट्दा यति बेला लाग्छ, एक गिलास पानी लिएर सिधो तिर्खा लगाएर मन लगाइसके। हे भगवान्, एक गिलास पानी त आफै सारेर पनि खान सकिन्थ्यो नि, जाब एउटा हात भाँचेको त हो नि, दुइटा हात भाँचेछ र? आफ्नो भाइ बनाउँदालाई ढलेको सिनको ठाडो उठाउने होइन, भित्र बाहिर आफै डल्न पाएँ भने कति दल्या होला। होइन, तैँले भन्न खोज्यो के? श्रीमान श्रीमती भनेको के हो? यसै दुःख सुखमा साथ दिनलाई श्रीमान श्रीमती बन्ने होइन के त? मलाई सबै कुरा तैँलाई थाहा होला नि, कसैको नभएको श्रीमान श्रीमती भएको। आफ्नो इच्छा कहिले पुरा हुने होइन, श्रीमान श्रीमती रे। के सेवा सुविधा पाउनु भयो? पाएकै छैन। बिहान भएर यसरी सुत्दा पनि एक गिलास तातो पानी त पाउँदैन, न त छोरीले दिन्छ न नातिले दिन्छ। ए, अब बुहारीको त कुरै नगर, घाँस झगडा पानी झोप्लो गर्दा गर्दा दिन बित्छ उसको। र झाँक्री बा बिचारा कति दिन भयो बिरामी हुनु भएको? अब कति दिन भयो भन्नु भाउ? अब यो झ्याङ झ्याङ त सधैँभरि भइरहन्छ, तर अलि बढी चाप्नु लागेको चाहिँ तिन दिन जति भयो हो। यसरी दुःख पाउनु हुँदैन र बे गर्नु झाँक्री बा, सबै ठिक हुन्छ। मलाई गाल्ने साँच्चीको अरूलाई कहिले पनि हेपेको यहाँ भैटा मुर्गा भएर जसले पनि हेप्नु रहेछ बा, नसक्ने अवस्थामा त जोटी मान्छे आयो भने हेपेछ हेपेछ हेपेको होइन कि काले। अनि किन यस्तो भने त? होइन, तिमी कुरै बुझ्दैनौ क्या? बुझ्नु सुझ्नु थाहा छैन, भेट्न भएको नि एक वर्ष भइसक्यो, जसरी नै आऊ ल, सँगै मेला हेर्न जानुपर्छ। माइती गाउँ आएर मलाई पनि त तिमी सँगै मेला हेर्न जाने रहेछ नि त काले। तर तर के हेर है, अरू मलाई केही पनि थाहा छैन, जसरी नै आऊ। श्रीमान भनाउँदोले हात भाँचेर मरेको छ, खै यसपालि हाम्रो भेट नहोला जस्तो छ। हात भाँचोस् कि खुट्टा भाँचोस् मलाई मतलब छैन। ल बाबा ल, म आउँछु, जसरी भए नि आउँछु, चिन्ता नगर न तिमी। मैले तपाईँ मागेको मैले पाउने ओके। आई लभ हिन्दू गड एन्ड गडेस, देन आई हैव गट महादेव इन माय नेकलेस। हामीले जे सोचे त्यही पुग्छ यहाँ। नमस्ते। राउन्ड इन टाइप होला या नमस्ते। Thank you.
very nice, no? Lovely, huh? Ah, lovely, lovely picture. Now, that is Nepal and Nepal. Oh, you love it, huh? Yes, I love you, no? I like you. मैं पांग्रे में बसना नहीं आऊँ तेरा। अरे यू खोयले छाया में बसे रहा। हम लोगों को माया लेके गया था। तो माया यार। अभी वो सांसी आई? माया दीदी उन्हीं दियो था। अबे ये लाइक क्या करने चाह रही दीदी? ये लाइक छोड़ने होना बाबू। ये लाइक हम लोगों को माया इस तो पिकली थी फैला उन्हीं। अब क्या करने था दीदी? अब क्या करने? यही गुलेले आनेर टाउको सगो फुटाइदिने सिम फ्ल्याट बनाइदिन्छला सही कुरा दिदी सही कुरा अब यो गयो यसको टाउको सगो फुटाइदिन्छु।